हेलो गाइज, यो भिडियोमा हामी सिवेयर डिजाइन गर्छौँ। कस्तो केसमा त? रनिङ फुल। क्वेसन छ, योर टाउन हेज अ पपुलेसन 1 लाख विथ पर क्यापिटा वाटर सप्लाई अफ 250 एलपिसिडी। डिजाइन अ सिवेयर रनिङ फुल इफ भ्यालु अफ एन इक्वल्स टु 0.015 एन्ड सिवेयर इज टु बी लेड एट अ स्लोप अफ 1:1000। एज्युम 85% इज कन्भर्टेड सिवेज एन्ड पिक फ्याक्टर इज 3.5 भनेर दियो। अब यो क्वेसनमा हामीलाई क्याचमेन्ट एरिया पनि दिएन, इन्टेन्सिटी अफ रेनफल भनेर टाइम पनि दिएको छैन हामीलाई। त्यही भएर यो दिएको क्वेसनमा हाम्रो के मात्र निक्लिन्छ त? क्वान्टिटी अफ सेनिटरी सिवेज मात्र निक्लिन्छ। अब गिवन लेखौँ, पपुलेसन 1 लाख छ, त्यस्तै वाटर सप्लाई छ, वाटर सप्लाई 250 एलपिसिडी, सिवेयर इज रनिङ फुल। अब नाउ ड्राई वेदर फ्लो भनेको के हो त? पपुलेसन इन्टु, अब हामी अरू बेला 80% अफ वाटर सप्लाई गर्थ्यौँ, अब हामीलाई यहीँ तोकेर 85% भनेर दिएको छ। त्यही भएर 85% अफ वाटर सप्लाई लेख्ने, पपुलेसन भनेको 1 लाख इन्टु 85/100 इन्टु वाटर सप्लाई भनेको 250 एलपिसिडी। अब एलपिसिडीलाई हामी मिटर क्युब पर सेकेन्डमा कन्भर्ट गरौँ, त्यसको लागि 1 लाख इन्टु 85 इन्टु 250 भइहाल्यो, डिभाइड बाई 100 को एजिज इन्टु, अब के गर्नुपर्छ, 1000 इन्टु 24 इन्टु 60 इन्टु 60। यति गरेपछि के भयो त? हाम्रो एलपिसिडी मिटर क्युब पर सेकेन्डमा कन्भर्ट भयो। अब यो क्यालकुलेट गर्दा 0.246 मिटर क्युब पर सेकेन्ड। अब क्वान्टिटी अफ सेनिटरी सिवेज QSA के हुन्छ त? पिक फ्याक्टर इन्टु ड्राई वेदर फ्लो। पिक फ्याक्टर भनेर हामीलाई कति दिएको छ त क्वेसनमै? 3.5। ड्राई वेदर फ्लो हाम्रो 0.246 निक्लियो। 3.5 इन्टु 0.246 गर्दाखेरि 0.861 आउने रहेछ। अब युनिट के हुन्छ त? मिटर क्युब पर सेकेन्ड। अब नाउ हामीलाई डिजाइन भनेपछि हामीलाई डायमिटर निकाल्नु पर्ने हो। अब क्यु इक्वल्स टु ए इन्टु बी हुन्छ, अर 0.861 इक्वल्स टु एरिया भनेको पाई डी स्क्वायर डिभाइडेड बाई 4। अब भेलोसिटी यसमा हामी म्यानिङ्सहरू लगाउनु पर्छ, एन दिएको छ हामीलाई, रुगोसिटी कोफिसियन्ट दिएको छ। अब भी भनेको हामी म्यानिङ्स फर्मुलाको भेलोसिटी लगाउँ, के हुन्छ त? 1/n r^2/3 इन्टु s^1/2 अर 0.861 इक्वल्स टु पाई डी स्क्वायर डिभाइड बाई 4 इन्टु 1/n भनेको 0.015 इन्टु आर भनेको के हो त? हाइड्रोलिक मिन डेप्थ भनेको d/4 हुने भयो, रनिङ फुल। सिवर इज रनिङ फुल केसमा d/4 हुने भयो हाइड्रोलिक मिन डेप्थ, यसको पावर 2/3 इन्टु एस भनेको हामीलाई कति दिएको छ? स्लोप 1/1000को पावर 1/2। अब यसलाई सल्भ गर्दाखेरि लास्टमा डी भनेको कति आउँछ त? डाइरेक्ट निकाल्न सक्नुहुन्छ तपाईँ क्यालकुलेटर युज गरेर, डी भनेको आउँछ 1.107 मिटर, जिनरली इक्वल टु 1.1 मिटर। देयरफोर diameter of
सीवेयर रनिंग फुल इज 1.1 मीटर।